त्यही सर्दुको बगरमा बसेर माथि हामी निशानेमा पानीबाट बिजुली निकाल्छौँ भने त्यो पनि पत्ता आएको थिएन, निकालेर देखाइदिउँ। त्यहीँ बसेर फेरि मैले हावाबाट निकाल्छौँ है माथि। म यहाँनिर चाहिँ यहाँ आउँथेँ क्या किताब लिएर, पहिला म निर्वाचित हुनु अगाडि यहाँ आउँथेँ अनि घन्टौँसम्म पढ्थेँ सुत्थेँ है यो चौतारामा, अनि यहाँ हावा चलेको मलाई याद थियो, त्यहाँ निकाल्छौँ भनेर मैले भनेको थिएँ। आज निस्क्यो, उद्घाटन गर्न पाइयो। मेरो अघिल्तिरको सडकतिर हेर्छु विदेशमा बनिएको बस, विदेशमै बनिएको ट्रक कार टेम्पो सफारी र विदेशबाटै ल्याइएको मोटरसाइकलहरू कुदिरहेको छ देख्छु। ती सबैमा लाग्ने इन्धन पनि विदेशबाटै ल्याइएको हो। त्यो सडक आफै पनि विदेशबाटै आयात गरिएको अलकत्राले बनिएको छ। त्यो अलकत्रा प्रयोग गरी लगाइएको चिप्स गिटी पनि विदेशी क्रसर मेसिनले नै पिनेको हो। त्यसमुनि लगाइएको मिक्स गिटी पनि विदेशी डोजरले नै खनेर विदेशी साधनै प्रयोग गरेर ल्याइएको छ। यी सब कुरा गर्नका लागि बजेट पनि विदेशी ऋण लिएरै बने के अरे ऋण लिएर नै बनाएको हो। आखिर यो शरीर ढाक्ने यसो हेर्छु, आखिर यो शरीर ढाक्ने एक झुम्रो लुगा समेत विदेशबाटै आएको। मेरो नाङ्गो शरीर र त्यो नाङ्गो शरीरभित्र कैदी शरीर थुनिएर रहेको मन मात्रै स्वदेशी नेपाली, यो बुझ्दा अत्यन्तै लज्जित छु म। त्यही भएर म खोला नाला र भिर पाखामा मेरै दोषको माटोमा उम्रेको बाँसको डोको बोक्दैछु आज। आधुनिकताको नाममा गुमेको मेरो स्वाभिमान र स्वाधीनता मेरै पाखा पखेरामा खोज्दैछु। मलाई पाखे भन या थाङ्ने भन, मलाई पाखे भन या थाङ्ने भन मतलब छैन मलाई। अब म स्वदेशको लागि स्वदेशी बनेर ढुङ्गा र माटोको कथा लेख्नेछु, ढुङ्गा र माटो बोक्नेछु र यो जन्मभूमिलाई ढोक्नेछु। हाम्रो यो कार्यक्रम अद्भुत भएको कारणले गर्दाखेरि हामीले यस्तो धेरै हामीले यहाँ उपस्थिति हामीले जनाएको छैनौँ। विन्ड टर्बाइन अथवा वायु ऊर्जा सम्बन्धीको निर्माण कार्य चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ र यो भिजन अथवा हर्क राज सम्पाङज्यूको भिजनमा निर्माण गरिएको हो। उहाँले योभन्दा अगाडि प्रोटोटाइप हाइड्रो पावर पनि सर्दु जलनगर क्षेत्रमा मलाई नै निर्माण गर्ने उहाँले जिम्मेदारी दिनुभयो। म धेरै खुसी साथ त्यो निर्माण कार्य मैले पुरा गरेँ र यहाँ पनि उहाँले जुन टेक्निकल भागको टेक्निकल पार्टको कुराहरू उहाँले मलाई दिनुभएको छ, म खुसी भएर मैले यसमा पनि लागेर मैले यो निर्माण कार्य पुरा गर्न सफल भएँ। र अर्को कुरा के छ भने म उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु। धरणमा एउटा नमुनाको काम गर्दै हुनुहुन्छ, प्रत्यक्ष रूपमा हामीलाई लाभदायक हितकारी कुराहरू कतिपय कुराहरू भइरहेको छ। खानेपानीको कुरामा भने भविष्यको कुरामा पनि यो माध्यमबाट चाहिँ हामीले यस्तो खालको फाइदा लिन सक्छौँ है त, यस्तो खालको विकास हुनसक्छ भने चाहिँ हामीलाई यो एउटा दर्शन उहाँले दिइसक्नु भएको छ। त्यसो भएकोले गर्दाखेरि हाम्रो नगर विकास वडा विकास हाम्रो टोल विकासको लागि यसरी नै हामीले हरेक निर्माण कार्यहरू गर्दै अगाडि बढेर हामीले अगाडि हाम्रो विकासलाई अगाडि बढाउनु पर्दछ र उहाँको भिजन जति थियो त्यो भिजनलाई अगाडि हामीले साथ सहयोग गर्दै सफल पार्दै हामी जानुपर्दछ र यहाँहरू सबैजनालाई हाम्रो धरणवासी सबैजनालाई म यही अनुरोध गर्न चाहन्छु र यो जुन वायु ऊर्जा को बारेमा म यहाँहरूलाई म छोटो जानकारी दिन चाहन्छु। यो अहिले यसको लागत भनेको हाम्रो कोटेसनमा पहिले मैले वा जुन इन्जिनियरिङ कृष्ण इन्जिनियरिङ मा सोद्धाखेरि मैले कुराकानी गर्दाखेरि त्यहाँ पहिले 7 लाखको इस्टिमेटले हामीले तयार गरेका थियौँ तर 7 लाख चाहिँ धेरै बजेट भएकोले गर्दाखेरि एउटा यो नमुनाको लागि मात्रै हामीले निर्माण गर्नुपर्ने भएकोले गर्दाखेरि त्यसमा अलिकति अनावश्यक चिजहरू अलिकति निकालेर केही इक्विपमेन्टहरू निकालेर आवश्यक अति आवश्यक चिज मात्रै राखेर निर्माण गर्ने निर्णय गरेर मेरो सरकार पनि मैले त्यही खबर गरेँ। त्यसकै आधारमा अहिले निर्माण गरिएको छ। 3,55,000
यसमा लागत छ, यो जुन इक्विपमेन्टमा टावर टर्बाइन अनि यसको यहाँ चार्जर छ, चार्जर अनि कन्ट्रोल प्यानल छ, त्यसपछि यो बत्तीहरू पनि छ, अनि केही टेक्निसियनहरू यहाँ उहाँहरू काम गर्नुभएको छ। त्यो खर्च अनि खाजा खर्च खाना खर्च चाहिँ त्यस बाइक गर्दाखेरि लगभग 361,625,000 लागतमा यो निर्माण भइसकेको छ। र अब हामीले यो जसरी यहाँ निर्माण गरिएको छ, आज हामीले सहसाथ हाम्रो धरन उपमहानगरपालिकाका मेयर साहब जसले यो भिजन राख्नुभएको छ उहाँकै बाहुलीबाट आज हामीले यो उद्घाटन गर्न गइरहेका छौँ। उद्घाटन गरिदिनका लागि मेयर हर्कराज राई हर्का सामताङज्यूलाई आग्रह गर्दछ। ल, हाम्रो पहिलो प्रयास सफल भएकोमा सम्पूर्ण मानवहरूलाई ताली बजेर अनुरोध गर्दछौँ। यो चाहिँ एउटाको अगाडि प्लेटमा राखिएको भयो। बुढापाकाहरू यो गाउँको साथीभाइ पनि जम्मा भएर यहाँ बस्ने भएकोले गर्दा हावाबाट बनाइएको यो उद्घाटन गरिसक्नु भएको छ। यहाँ वडा नम्बर 20 अलिकति चौतारा जस्तो रहेछ, अलिकति नेसेसरी अति आवश्यक ठाउँमा मात्रै हामीले गरिदिएका छौँ। अब हजुरले यहाँ चाहिँ आफ्नो चाहेको खण्डमा अझै पनि तपाईँले प्रोभाइड गर्न सक्नुहुन्छ है, अझै पनि 7 बल्बसम्म तपाईँले लाग्न सक्नुहुन्छ आवश्यक परेको ठाउँमा। अनि यहाँ उहाँहरूले भन्नुभएको छ यो अगाडिको बल्ब चाहिँ त्यो कहिलेकाहीँ बल्छ कहिलेकाहीँ बल्दैन भनेर भन्नुभएको छ, यदि त्यो आवश्यक पर्छ त्यसमा लाग्छ। प्राधिकरणको ऊ चाहिँ बरु राख स्विच चाहिँ अफ गरेर हैन त्यो चाहेको बेला गर्दाखेरि हुन्छ। अब यो चाहिँ परमानेन्ट उसमा रहन्छ, यो चाहिँ कन्टिन्यू रहन्छ, बिल बढ्छ नि 1,000 भए पनि बिल बढ्छ नि हैन। लु, सबैजनालाई नमस्कार छ। नमस्कार उपस्थित सबैलाई, हाम्रो अध्यक्षज्यू, सदस्यज्यूहरू, हाम्रो चाहिँ नि यो टर्बाइन बनाउने प्रोजेक्टका म्यानेजर अगुवा तर्कज्यू लगायत सम्पूर्ण आबद्ध भएर आउनुभएका श्रमदाता साथीहरू, उपस्थित स्थानीय दाजुभाइ दिदीबहिनी र पत्रकार साथी सबैजना, अब यो अत्यन्त खुसीको कुरा छ। आज हामीले चाहिँ नि हावाबाट बिजुली उत्पादन गरेर केही बत्तीहरू बालेका छौँ। हुन त यो सानो मात्रामा हामीले बिजुली निकालेका छौँ अहिले, तर यो एउटा सानो नमुना हो जुन नमुनालाई फलो गरेर हामी आगामी सालहरूमा ठुला ठुला प्रोजेक्टहरू बनाउन सक्ने सम्भावना प्रमाणित गरेका छौँ हामीले आज। खुसी लाग्छ, हामी सबैजना सकारात्मक सोचका धनी, केही गरौँ केही राम्रो काम गरौँ नराम्रो काम नगरौँ भन्ने मान्छेहरू भेला भएका छौँ। अब यो विज्ञान तथा प्रविधिको जमानामा
हामीले विभिन्न खालका प्रयोगहरु जुन हाम्रो देशमा हामीले आविष्कार गर्न सकेनौ होला तर ती प्रयोगहरुलाई हामीले चाहिँ नि हाम्रो व्यवहारमा हाम्रो घर परिवारमा हाम्रो चाहिँ नि समाजमा हाम्रो देशमा हामीले ती प्रविधिहरुको अनुसरण गर्न सक्यौ सकेनौ भन्ने प्रश्न छ त्यसो भएको कारणले गर्दाखेरि अब म धरानको मेयरको पदमा इलेक्टेड भइरहँदा मैले खाली बाटो मात्रै बनाएर हुँदैन है खाली त्यो भवन मात्रै बनाएर हुँदैन केही नयाँ गर्नुपर्छ भन्ने चेतना मसँग छ त्यही स्वरूप हामीले चाहिँ नि नयाँ नयाँ कामहरू गर्दै अगाडि बढिरहेका छौँ यद्यपि सेलेक्ट भएर आएको त्यत्रो लामो समय चाहिँ होइन तर हामीले हेर्ने हो भने है बुँदागत रूपमै गर्ने हो भने पनि थुप्रै नयाँ नयाँ काम गरेको छौँ नम्बर एकमा गऱ्यौँ हामीले वृक्षारोपण के हो र कसरी गर्नुपर्छ भन्ने कुरा देखायौँ हामीले पुरै नेपाललाई देखाइदिउँ है यति सघन वृक्षारोपण गऱ्यौँ त्यो सम्पूर्ण बिरुवालाई चाहिँ नि हामीले बचाउने पनि अझैसम्म हामीले कोसिस गरिरहेका छौँ एउटा नयाँ के अरे काम हामीले त्यो गऱ्यौँ जुन चाहिँ पहिला धरानमा भएको थिएन र नेपालमै पनि सायद त्यस्तो भएको छ जस्तो लागेन मलाई होइन लाखौँको सङ्ख्यामा हामीले बिरुवा रोप्यौँ अहिले हामीले धरानमा एउटा पार्क बनाएको छौँ संसारकै एउटा अनौठो खालको पार्क जुन पार्कमा काम गर्न जानुपर्ने अचम्म लाग्दो क्या अरू पार्कमा चाहिँ है यसो चाहिँ नि चिटिक्क परेर सुटेड बुटेड भएर है यसो चाहिँ नि सुकिलो मुकिलो भएर घुम्नु जानुपर्ने हाम्रो पार्कमा चाहिँ धुस्रै फुस्रै काम गर्नु जानुपर्ने त्यो पार्कको नाम छ श्रम संस्कृति पार्क त्यो हाम्रो पार्क भनेको त्यो निशानेबाट अब सुरु भयो त्यो भेटारसम्म पुग्छ त्यो पुऱ्याउँछौँ है त्यहाँ व्यापक रूपमा हाम्रो चाहिँ नि बगैँचा हुन्छ है फलफुल के खाने जङ्गल पस्ने हो टिप्दै खाने बसिराख्ने सुरु गरिसक्यौँ हामीले है आँप खाने कि लिची खाने कि अभोकाडो खाने कि नरिवल खाने कि केरा खाने कि फलफुल सबै फलफुलको बिरुवा लगाउँदैछौँ लगाइसकेका छौँ केही अझै थुप्रो लगाउनु पर्नेछ त्यो जङ्गल त्यस्तो रमाइलो हुन्छ जहाँ चाहिँ बाँदरहरू है विभिन्न खालका चाहिँ नि तपाईँको हरिणहरू मृगहरू होस् न है अहिले यसो जानुपर्छ त्यो त्यतातिर पहिला कराउँदैन थियो चराचुरुङ्गी म छक्क पर्छु म अलिक लक्की पनि छु क्या हो अहिले जानुपर्छ बिहान यसो चुप लागेर बस्नुपर्छ चराचुरुङ्गीले गीत गाएको सुन्छु रमाउँछ क्या मन रमाउँछ क्या है त्यो खालको हामीले बनाउँदैछौँ त्यो पनि एउटा ठुलो नयाँ काम हामीले गऱ्यौँ अर्को कुरा अब खाने पानीको लागि अब यो हाम्रो ठुलो समस्या छ यसको लागि हामीले कति काम गऱ्यौँ भन्ने त अब त्यो नापेर नाप्न सकिँदैन त्यसको मोनिटरी भ्यालु गर्ने पनि 10 करोड जतिको काम हामीले गऱ्यौँ अहिले चलिरहेछ अहिले ठुल्ठुलो प्रोजेक्टहरू र यसरी चाहिँ नि हामीले थुप्रै थुप्रै कामहरू गरेका छौँ सबै भनिरहनु यहाँनिर अब साध्य नहोला हामीले पानीबाट बिजुली निकाल्यौँ आज यहीसँग सम्बन्धित भएर म केही कुरा बोल्न चाहन्छु यहीसँग सम्बन्धित पानीबाट बिजुली किन निकाल्यौँ भन्दाखेरि म एउटा सम्भावना देखाइरहेको छु धरानलाई कि हामीले बर्खा मासमा यो कोकाबाट पनि बिजुली निकाल्न सकिन्छ सर्दुबाट निकाल्न सकिन्छ सेउतीबाट निकाल्न सकिन्छ है त्यसरी चाहिँ हामीले बिजुली निकाल्यौँ भने हामीले बर्खा मासमा यो विद्युत प्राधिकरणको सेन्ट्रल लाइनबाट चाहिँ हामीले बिजुली बालिरहनु पर्दैन हामी आत्मनिर्भर बन्न सक्छौँ अब खोला सुकेपछि चाहिँ के गर्ने त भन्दाखेरि खोला सुक्ने बित्तिकै हावा चल्छ है त्यो हावाबाट बिजुली निकाल्नुपर्छ भनेर मैले भने होइन अब मान्छेले चाहिँ धेरैले अब यसले गफ लायो पनि भने धेरैले अब तर अहिले चाहिँ त्यस्तो भन्ने मान्छेहरू अब अलिक चुप लाग्दैछन् यसले त गरेर देखाउँदो रहेछ यो केटाले यसले चाहिँ जे बोल्यो गरेर देखाउँदो रहेछ भन्ने लागेर अहिले चाहिँ चुप लाग्दैछन् जे होस् होइन ढुङ्गा बोकेर म पानीको समस्या समाधान गर्छु केही हदसम्म भनेको थिएँ त्यो अब सबै कुरा भइराखेको छ त्यही सर्दुको बगरमा बसेर माथि हामी निशानेमा पानीबाट बिजुली निकाल्छौँ भने त्यो पनि पत्ताको थिएन निकालेर देखाइदिउँ त्यहीँ बसेर फेरि मैले हावाबाट निकाल्छौँ है माथि म यहाँनिर चाहिँ यहाँ आउँथेँ क्या किताब लिएर पहिला म निर्वाचित हुनु अगाडि यहाँ आउँथेँ अनि घन्टौँसम्म पढ्थेँ सुत्थेँ है यो चौतारामा अनि यहाँ हावा चलेको मलाई याद थियो त्यहाँ निकाल्छौँ भनेर मैले भनेको थिएँ आज निस्क्यो उद्घाटन गर्न पाइयो फ्याक्ट्रीहरू खोल्छौँ भनेर भनेको थियो एउटाले ऊ गरिरहेछ अर्को चाहिँ हामी यहाँ खोल्छौँ नै अब कहिलेदेखि पर्सितिरदेखि हामी अध्यक्षजीसँग कुरा गरेर काम पनि सुरु हुन्छ खोल्छौँ र म यहाँ के भन्दैछु भने
हामी यो माथि यो भन्दा माथिको त्यो अल्गो डाँडा के के डाँडा भन्छ कन्नेट त्यो सबभन्दा अल्गो डाँडा हो त्यो त्यो डाँडामा एउटा ठुलो यो त सानो फुच्चे हो होइन नमुना नमुना भनेको स्याम्पल मात्रै छु थोरै चाखेको जस्तो त्यहाँ हामी ठुलो टर्बाइन बनाउँछौँ त्यो टर्बाइन बनाएर चाहिँ नि अब तपाईँको के हो त भन्दाखेरि पुरै विद्युतै अब त्यहाँदेखि चाहिँ हामीले प्रसारण गर्छौँ उब्रेको विद्युत तपाईँको चाहिँ नि सेन्ट्रल लाइनमा हामीले बेच्नु पनि सक्छौँ है धरानको भविष्य त्यो हो एउटा मात्रै राख्दैन यो अल्गो अल्गो डाँडामा होइन पाँच दसवटा तपाईँको ठुल्ठुलो टर्बाइन राख्यो भने झिलिमिली हुन्छ बर्खा मासमा हावा चलिराख्नु पर्दैन बर्खा मासमा खोलाले नै निकालिदिइहाल्छ यसरी चाहिँ अब धरान अगाडि बढ्नुपर्छ ऊर्जाको क्षेत्रमा पनि भन्ने म यहाँहरूलाई भन्न चाहन्छु र फेरि अलिक धेरै गफ गऱ्यो भन्छन् होला तर जेसुकै होस् धरानको प्रमुख त हो नि त त्यसले गर्दा त्यो हैसियतबाट भन्छु मैले बोलेपछि गर्छु नै म कि त बोल्दिनँ बोलेपछि गर्छु नै र म एक्लैले गर्ने होइन यो चिजलाई सफल बनाउने भनेको तपाईँहरूले हो धराने जनताले हो धराने जनताको साथ सहयोग धराने जनताको समर्थन र शुभेच्छाले हो हामी सबैजनाको एकता मैले बारम्बार भन्ने गर्छु है हामी विभिन्न पार्टीबाट आयौँ होला विभिन्न पार्टीमा आबद्ध छौँ होला तर धरानको विकास र नेपालको विकासभन्दा ठुलो हुँदैन हाम्रो पार्टीगत आस्था हाम्रो समाजको उन्नति हाम्रो समाजको समृद्धि तपाईँ र मेरो सुख र त्यो सुखपछि आउने खुसीभन्दा ठुलो हुँदैन कुनै पनि दर्शन हामीलाई त्यस्ता कुराहरूले छुटाउनु हुँदैन फुटाउनु हुँदैन हामी जहिले पनि त्यो निष्ठाका साथ त्यो एउटा अर्जुन दृष्टिका साथ अगाडि बढिँदै रहनेछ यहाँहरू सम्पूर्णलाई म यो कुरा भन्न चाहन्छु र यो प्रोजेक्टमा साथ दिनुहुने हाम्रा तपाईँको चाहिँ नि तर्कबहादुर मगरज्यू उहाँ अलिकति टेक्निकल्ली तपाईँको चाहिँ नि इन्जिनियरिङ ब्याकग्राउन्डको टेक्निकल मान्छे भएको कारणले गर्दाखेरि उहाँले नै हाइड्रो प्रोटोटाइप जुन निशानेमा पानीबाट बिजुली जुन निकाल्यौँ होइन त्योको पनि उहाँले नै अगुवाई गर्नुभएको थियो भने यो प्रोजेक्टको अगुवाई पनि उहाँले गर्नुभएको छ दुःख गर्नुभएको छ उहाँले कहिले विराटनगर जाने कहिले चाहिँ नि बारम्बार तारन्तर होइन फलोअप गर्ने त्यहाँका व्यक्तिहरूसँग भेट्ने यी सम्पूर्ण कुरा उहाँले गर्नुभएको छ उहाँलाई हामीले सधैँ सम्झिरहनुपर्छ यी कुराहरू भइन्जेलसम्म हर्का साम्पाङलाई मात्रै सम्झेर हुँदैन कसको अगुवाईमा भयो त भन्ने कुरा र उहाँ एक्लैले मात्रै पनि गर्नु भएन यो चिज होइन यहाँनिर चाहिँ यो खाल्डा खन्नेदेखि लिएर यो होइन सिमेन्ट मुच्नेदेखि लिएर हरेक कुरा यो सरसामान ओसार पसार हरेक कुरामा सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाता है स्वतन्त्र नागरिक समाज होस् या चाहिँ सचेत धराने हुन् ती दुईवटा समूहमा आबद्ध सयौँको सङ्ख्यामा युवाहरू हुन् है साथै म चाहिँ नि वडा 20 अध्यक्षज्यू हाम्रा पदम लिम्बूज्यू साथै उहाँका सदस्यज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु जसले यी कुराहरूलाई चाहिँ साथ सहयोग गर्नुभयो होइन जसको कारणले गर्दाखेरि आज यो चिज हाम्रो अगाडि खडा भइरहेको छ म अगुवा मात्रै हुँ है म भिजन देख्छु र गर्छु भन्ने निर्णयका साथ अगाडि बढ्छु त्यसलाई साकार गर्ने भनेको म एक्लैले मैले गरेर हुँदैन हामी सबै मिलेर गर्नुपर्छ जसको तपाईँको चाहिँ नमुना हाम्रो एकता र मेलजुलको नमुना हामी मिलेर काम गर्छौँ भन्ने हाम्रो सहकार्य र योगदानको नमुना चाहिँ हाम्रो आँखा अगाडि बिस्तारै देखिँदै आइरहेको छ यो 20 वडा जसलाई म अत्यन्त धेरै नजिक पनि सम्झन्छु है यो 20 वडामा उद्योगहरू खोल्ने फ्याक्ट्रीहरू खोल्नेदेखि लिएर विभिन्न खालका चाहिँ होइन के अरे पर्यटकीय स्थलहरू यहाँनिर निर्माण गर्ने भन्ने पनि मैले सोचिरहेको छु जसमा अध्यक्षज्यूसँग हाम्रो सहकार्य हुने नै छ है हुने नै छ उहाँसँग हाम्रो सहकार्य अहिले यो बाटोको कुरा अहिले यहाँ बाटो बन्द छ बाटो बन्दैछ होइन नगरपालिकाले पनि बनाउँदैछ अर्को तपाईँको चाहिँ नि टेन्डर मार्फत पनि फेरि अब यो बन्दैछ त्यसले गर्दाखेरि निकै माथिसम्म भन्ज्याङसम्मै आइ नसके पनि निकै माथिसम्म आउँछ जति बाँकी रहन्छ त्यसमा फेरि चाहिँ नि हाम्रो अर्को तपाईँको चाहिँ नि एउटा टोली छ एडिबीको त्यो सडक सञ्जाल हेर्ने टोली त्यसले सर्वे गरेको छ यहाँ सम्पूर्ण तपाईँहरूको चाहिँ नि यी सडकहरू कालोपत्रे बनाउनुपर्छ भन्ने पनि मेरो जोड हो त्यसमा मैले मेरो समयले भ्याएसम्म र चाहिँ नि हाम्रो बजेटले भ्याएसम्म हामी काम गर्नेछौँ म त एउटा नयाँ प्रयोग गरौँ पनि भन्दैछु अहिले चाहिँ अब के कस्तो नयाँ प्रयोग गर्ने भन्दाखेरि यस्तै भर्खर खोलेको ट्र्याकमा जहाँ छैन तपाईँको नाला छैन त्यहाँ चाहिँ सिमेन्ट र बालुवा किन्ने ढुङ्गा हाम्रो खोलामा छँदैछ ओसार्ने श्रमदान गर्ने सयौँको सङ्ख्यामा आउने डङ्की डङ बनाइदिने त्यो ठेकदारलाई पर्खिराखेर रुइराखेर हुँदैन
रुई राखेर बसेको भए हुन्थ्यो त यी कुराहरू है कति नै भएर हामी सिलेक्टेड भएर आएको होइन जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर धेरै भयो क्या हो पुस आठ महिना भएछ होइन आठ महिनाको दरमियानमा जे कुरा हामीले गऱ्यौँ नि त्यो मापनीय छ अहिले तपाईँहरूले देख्दै हुनुहुन्छ पहिला जस्तो छैन सडकहरू त्यसको थिकनेस हेर्नुहोस् त्यसको क्वालिटी हेर्नुहोस् पहिला असारमा गर्थे अहिले असारमा हुँदैन बिल्कुल त्योभन्दा अगाडि भने कराएको कराएकै छु है र अहिले अब असारमा पहिला जस्तो असारमा अब लास्टमा गर्ने अनि यसो झारो टारेर होइन तपाईँको छैन बिल फर्चुन होइन त्यो क्वालिटी काम हुनुपर्छ छिटो हुनुपर्छ भनेर मैले ताकेता गरिरहेको छु यसमा हामी सबैजनाको उत्तिकै ध्यान हुनु जरुरी छ र यसरी अब धरान अगाडि बढ्छ उद्योगहरू हामी खोल्छौँ है फ्याक्ट्रीहरू हामी निर्माण गर्छौँ एउटा आविष्कार केन्द्र पनि खोल्ने भनेर निर्माण के अरे ऊ गरेको छु त्यसको एनाउन्स मैले गरिसकेको हो तर कहिलेदेखि काम सुरु हुन्छ भन्ने बारेमा पनि म यहाँहरूलाई जानकारी गराउँछु अब यस्ता उपकरणहरू जुन उपकरण हाम्रो धरानमा बनेन है यस्ता उपकरणहरू बनाउनु पनि पर्छ यहाँ इन्जिनियरिङ कलेज छ के गर्छन् त त्यहाँको स्टुडेन्ट्सले निस्किएर त्यहाँबाट है प्र्याक्टिस गर्ने ठाउँ खोइ हामी कत्रो कत्रो तपाईँको छैन विद्यालयमा है हाम्रा केटाकेटीलाई आफूले खाइ नखाइ तपाईँको दुःख गरेर पढाउँछौँ तर पढेर गाह्रो उसले काम पाउँछ पाउँदैन किन पाउँदैन भन्दाखेरि यो देशमा उत्पादन छैन उत्पादन किन छैन यहाँ कल कारखाना तपाईँको छैन उद्योग छैन है उद्योग किन छैन भन्दाखेरि हामी श्रम गर्दैनौँ श्रम गर्ने मान्छेलाई त हेला गर्छौँ ए हेर त्यो धुसुरै फुस्रो ए त्यो ढुङ्गा बोक्ने अच्छा त्यो बल्बको काम गर्ने खोइ त गफ मात्रै गरेर चाहिँ बनेको त्यो गफै मात्रै गर्दा मन बन के अरे देश बन्ने भए त म यहाँ बोलेको बोलेको छ महिना बोल्छु एकछिन भात चाहिँ खानुपर्छ होला अनि एकछिन रेस्ट गर्छु फेरि आउँछु बोल्छु फेरि आउँछु बोल्छु उत्तिकै बोलिरहन्छु मिठै बोल्छु फेरि तर बोलीले हुँदैन काम गर्नुपर्छ त्यसले गर्दाखेरि एउटा मैले फेरि यो मिडिया मार्फत एउटा के पनि भन्न चाहेको छु भने हामीले श्रमको क्रान्ति गरिरहेका छौँ आज अनौठो खालको भाषण गऱ्यो भन्ला फेरि होइन मेरो एउटा स्टेटस पढेर सुनाउनु पऱ्यो यो फेसबुकमा अहिले निकै ट्रेन्डिङ पनि भइरहेको छ अघि बिहान लेखेको पढेँ है मैले ल पढौँ अघि बिहान फेसबुकमा लेखेको मेरो अघिल्तिरको सडकतिर हेर्छु विदेशमा बनिएको बस विदेशमै बनिएको ट्रक कार टेम्पो सफारी र विदेशबाटै ल्याइएको मोटरसाइकलहरू कुदिरहेको छ देख्छु ती सबैमा लाग्ने इन्धन पनि विदेशबाटै ल्याइएको हो त्यो सडक आफै पनि विदेशबाटै आयात गरिएको अलकत्राले बनिएको छ त्यो अलकत्रा प्रयोग गरी लगाइएको चिप्स गिटी पनि विदेशी क्रसर मेसिनले नै पिनेको हो त्यसमुनि लगाइएको मिक्स गिटी पनि विदेशी डोजरले नै खनेर विदेशी साधनै प्रयोग गरेर ल्याइएको छ यी सब कुरा गर्नका लागि बजेट पनि विदेशी ऋण लिएरै बने के अरे ऋण लिएर नै बनाएको हो आखिर यो शरीर ढाक्ने यसो हेर्छु आखिर यो शरीर ढाक्ने एक झुम्रो लुगा समेत विदेशबाटै आएको मेरो नाङ्गो शरीर र त्यो नाङ्गो शरीरभित्र कैदी शरीर थुनिएको थुनिएर रहेको मन मात्रै स्वदेशी नेपाली यो बुझ्दा अत्यन्तै लज्जित छु म त्यही भएर म खोला नाला र भिर पाखामा मेरै देशको माटोमा उम्रेको बाँसको डोको बोक्दैछु आज आधुनिकताको नाममा गुमेको मेरो स्वाभिमान र स्वाधीनता मेरै पाखा पखेरामा खोज्दैछु मलाई पाखे भन या थाङ्ने भन मलाई पाखे भन या थाङ्ने भन मतलब छैन मलाई अब म स्वदेशको लागि स्वदेशी बनेर ढुङ्गा र माटोको कथा लेख्नेछु ढुङ्गा र माटो बोक्नेछु र यो जन्मभूमिलाई ढोक्नेछु यो मेरो आजको स्टेटस निकै ट्रेन्डिङमा छ र यसरी हामीले चाहिँ नि एउटा धरान जस्तो आधुनिक सहर भनेर चिनिन्थ्यो जहाँ चाहिँ नि फेसन गरेर हिँड्नुपर्छ भन्ने ठाउँमा आज एउटा संस्कार हामीले विकास गर्दैछौँ जुन संस्कारको प्रभावमा परेर धरानका मिस धरानहरू मिस पूर्वाञ्चलहरूसम्म पनि तपाईँको छैन नङमा पलिस लगाएरै भए पनि ढुङ्गा बोक्न आउनुहुन्छ हाम्रो छेउमा बसेर फोटो खिचाउनुहुन्छ त्यो संस्कार त्यो एउटा क्रान्ति त्यो एउटा श्रमको क्रान्ति त्यो एउटा पसिना बगाउने क्रान्तिको खाँचो छ देशमा
मैले बारम्बार भन्ने गर्छु कि त पसिना बगाउनु पर्छ नत्र भने रगत बग्छ किन रगत बग्छ भन्दाखेरि अभाव भइसकेपछि द्वन्द हुन्छ है अभाव हुनेकै गरिबी हो गरिबीमै द्वन्द हुने हो किन गरिबी हुन्छ र अभाव किन हुन्छ भन्दाखेरि हामी काम गर्दैनौँ नि त काम गर्ने मान्छेलाई हेला गर्छौँ श्रमिकलाई हेला गर्छौँ मजदुरलाई कुट्छौँ हेप्छौँ त्यसो भएको कारणले गर्दाखेरि यो भएको छ र यो सम्पूर्ण कुरा हामीले श्रम गर्दैछौँ र श्रम गर्नुपर्छ भन्ने कुराको उदाहरणहरू हुन् अब मैले अघि भने बोल्दै जाँदा त रात पर्छ फेरि बिहान हुन्छ धेर नबोलौँ यति भन्न चाहन्छु यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु नमस्ते यो एउटा विन्ड टर्मिनलबाट चाहिँ विद्युत उत्पादन गरेर अहिले हाम्रो यो स्वास्थ्य कार्यालयमा तपाईँको त्यो कोही कोही बेला लाइन झप्पै जाँदाखेरि यसले चाहिँ के अरे टेवा दिने भयो यस यो यो कार्यप्रति चाहिँ 20 नम्बर वाडाको तर्फबाट म मेयर साहब लगायत हाम्रो प्राविधिक जीवनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो 20 नम्बर वार्ड भनेको चाहिँ एउटा भौगोलिक क्षेत्रबाट धेरै विकट पनि र ठुलो क्षेत्रफल रहेको एउटा वडा कार्यालय भएकोले गर्दाखेरि नगरपालिकाबाट छुट्याइएको विनियोजन भएको रकमहरू चाहिँ तपाईँको भित्री गाउँमा छिर्ने सडक सञ्जालहरूमा नै तपाईँको विनियोजन गर्दा कतिपय पनि बजेटहरूले चाहिँ नपुग्ने भएको हुनाले यहाँका जनताहरूलाई अहिले पनि बाटोघाटोमा हिँडडुल गर्नु चाहिँ नि अलिकति गाह्रो अप्ठ्यारो भएको हुनाले यो समस्या चाहिँ अलिकति छिटै नै समाधान गर्नु पाए हुन्थ्यो कि लाग्छ म पनि चाहिँ नि वडा अध्यक्षको अलिकति हैसियतले गर्दाखेरि धेरै जनगुनासोहरू हुन्छ बाटो चाहिँ नि छैन भन्ने किसिमको मुख्य गरेर यहाँका जनताहरूको सोच भनेको बाटोकै समस्या भन्छन् होइन सोद्धाखेरि र अहिले जुन मेयर साहबले पनि कुरा गर्नुभयो यो जुन आउँदै गरेको पिच 825 मिटर नगर र प्रदेशको बजेटबाट आएको यो बजेट होइन यसलाई फेरि अर्को सङ्घको बजेट पनि छ त्यसले गर्दाखेरि केही माथि आउँछ यो बजेटले र मेयर साहबलाई म के भन्न चाहन्छु भने अब यो गएको बजेट विनियोजन हुँदै गर्दाखेरि अब मलाई पनि केही अनुभव थिएन होइन यो भौतिक पूर्वाधार अथवा नगर गौरवको आयोजनाबाट अलिकति बजेट चाहिँ यो पिचको लागि प्राथमिकतामा राखेर मेयर साहबले स्वीकृत गरिदिनु भयो भने अलिकति हामीलाई अझै यो बाटो पिच हुनुमा चाहिँ के अरे मद्दत पुग्ने थियो होइन मेयर साहबले गरिराख्नु भएको छ अब बेसारको चाहिँ के अरे फ्याक्ट्रीको कुराहरू समन्वय गरेर गरिराख्नु भएको छ अन्य कामहरू पनि गरिराख्नु भएको छ उहाँलाई मेरो 20 नम्बर वडाको वडा अध्यक्ष तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र आउँदो दिनमा अलिकति यो 20 नम्बर वडालाई मेयर साहबले प्राथमिकतामा राखेर तर अब 20 वटा वडाहरू अन्य पनि छन् तर यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ भूगोलको आधारले पनि विकट यो चाहिँ के अरे क्षेत्रफल धेरै ओकोटेकोले गर्दाखेरि चाहिँ मैले यो कुराहरू राखेको होइन त्यसले गर्दाखेरि यिनै कुराहरू राख्दै म चाहिँ के अरे आजको यो टर्मिनल चाहिँ को उद्घाटन कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै बिदा लिन चाहन्छु नमस्कार धन्यवाद